हेलो साथीहरू, नमस्कार। म रोशन थापा फेरि पनि हजुरसमक्ष उपस्थित भइसकेको छु। आज एउटा छुट्टै एउटा हजुरहरूलाई ट्रिक लिएर, सबैभन्दा पहिले यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला, र साइडमा बेल बटन पनि हुन्छ, त्यो बेल बटनलाई पनि कृपया टच गरिदिनु होला, जसले गर्दा नेक्स्ट टाइम मैले कहिले भिडियोहरू अपलोड गरेँ भने चाहिँ हजुरहरूले सजिलै हेर्न सक्नुहुन्छ। र आज म हजुरहरू समक्ष एउटा ट्रिक लिएर आएको छु, जसले गर्दा हजुरको मोबाइलको सिस्टम अपडेट हुन्छ। साथीहरू, कतिपय मोबाइलहरू हामीले पहिले नै किनिसकेका हुन्छौँ, कतिपय मोबाइलहरू हामीले किन्दै गरेका हुन्छौँ, त्योमा हामी लेटेस्ट भर्सनहरूमा हामीहरू सदैव साथ हुँदैनौँ। त्यसकारण अब त के गरौँ त लेटेस्ट भर्सनहरू लिनलाई? यो हुन्छ हजुरको साथीको भर्सन छ 8.0 भर्सन, उसले चलाइरहेको छ। हजुरकोमा छ 6.0 मार्सलो भर्सन। यदि अनि उसको अगाडि हजुरहरूले चलाउँदा अलिकति उसले गिल्टी फिल गराइदिन्छ आफूलाई, जस उसको भन्दा लोअर भर्सन छ आफ्नो मोबाइलको भनेर, त्यसको लागि साथीहरू तपाईँहरू अब कति पनि चिन्ता नलिनुहोस् जसले, किनभने म हजुरहरू समक्ष हजुरलाई हजुरको मोबाइललाई कसरी अपडेट गर्ने भन्ने एउटा ट्रिक लिएर चेकेको छु। त्यस कारण साथी हेरौँ, स्टार्ट गरौँ ल। सबैभन्दा पहिले हामी मेन्युमा जाउँ। यो मेरो नोकिया 5 डिभाइस हो साथी, त्यो हजुरसँग पनि नोकियाको एन्ड्रोइड फोन नै छ भने हजुरले पनि युज गर्न सक्नुहुन्छ, र अन्य डिभाइसहरूमा पनि यो लागु हुन्छ। सबैभन्दा पहिले मेन्युमा जाउँ साथीहरू। त्यसपछि यहाँनिर सेटिङ हुन्छ, हामी सेटिङमा जाउँ। यहाँनिर मैले पासवर्ड लगाएको छु, म पासवर्ड हान्छु। हजुरकोमा छ भने हजुर पासवर्ड नखोल्न सक्नुहुन्छ, होइन भने नखोल्दा केही फरक चाहिँ पर्दैन। पासवर्ड छैन भने चाहिँ केही गर्नु पर्दैन। यसरी सेटिङ जाउँ साथीहरू। यसरी सेटिङ गएपछि लास्टमा हाम्रो सिस्टम लेखिरहेको हुन्छ, सिस्टमलाई टच गरौँ। अनि त्यसपछि यहाँनिर हाम्रो सिस्टम अपडेट्स लेखिरहेको छ, यो सिस्टम अपडेटलाई टच गरौँ साथीहरू। सिस्टम अपडेट गर्नको लागि हजुरको मोबाइल वाइफाई कनेक्ट हुनैपर्छ, किनभने डाटाले हजुरको मोबाइलको डाटा धेरै खाइदिन्छ, त्यो कारण वाइफाई भएको ठाउँमा जानुहोस्। र यसरी भइसकेपछि मेरो सिस्टममा साथीहरू अपडेट भइसकेको छ, योर सिस्टम इज अपडेटेड एन्ड्रोइड भर्सन 8.0.0। साथीहरू, मेरो February 1, 2018 देखाइरहेको छ एन्ड्रोइड प्याच लेभल, यसको मतलब मैले हिजो भर्खरै सिस्टम अपडेट गरेको। यदि हजुरहरूलाई सिस्टम अपडेट गर्ने मन छ भने यहाँनिर हजुरको चेक फर अपडेट्स लेखिरहेको हुन्छ, यसले हामी चेक फर अपडेटलाई यसरी टच गऱ्यौँ भने यसले हाम्रो सिस्टम चेक गर्न सुरु गर्छ। यदि अपडेट अभाइलेबल छ भने अपडेट गराइदिन्छ, यदि अपडेट अभाइलेबल छैन भने चाहिँ यो सिस्टम इज अप टु डेट लेखिदिन्छ साथीहरू। यदि यसरी सिस्टम अपडेट भयो भने वाइफाई भएको ठाउँमा जानुहोस्, यसरी सिस्टम अपडेट अभाइलेबल भयो भने सिस्टमलाई अपडेट गर्नुहोस्, समथिङ एमबी समथिङ जिबी नै खान्छ, त्यो कारण वाइफाई भएको ठाउँमा जानुहोस् र गराउनुहोस्, अनि हजुरको मोबाइल पनि 8.0 ओरियो भर्सन भइदिन्छ साथीहरू। अहिलेको लेटेस्ट भर्सन भनेको ओरियो भर्सन हो, जो म हजुरलाई देखाउँछु। यहाँनिर अब आफ्नो भर्सन हेर्नु लागि एन्ड्रोइड भर्सन 8.0 लेखिरहेको छ साथीहरू, यो ओरियो भर्सन हो। 2-3-4-5 पटक यसलाई टच गरिराख्नुहोस्, यसपछि हाम्रो ओरियो भर्सन यसो फ्ल्यास हुन्छ। यो भनेको हाम्रो ओरियो भर्सन हो साथीहरू, यो ओरियो भर्सन अहिलेको लेटेस्ट भर्सन हो साथीहरू। त्यसकारण लेटेस्ट फिचरसँग हुनको लागि हामी ओरियो भर्सन जानुपर्छ, जस यो आर्किटेक्ट भनेको हजुरको ओरियो भर्सनको हो। त्यसकारण साथीहरू, यसरी आफ्नो सिस्टमलाई अपडेट गर्नुहोस्, अपडेट रहनुहोस्, अनि सदैव एक कदम अगाडि रहनुहोस्। र अझै पनि हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल कृपया सब्सक्राइब गर्नुहोस्, र मन परेमा यो भिडियो लाइक अनि सेयर गर्न पनि नबिर्सिनुहोला। र केही कमेन्टहरू निकाल्नु भएको छ भने यो भिडियोप्रति केही कमेन्ट पनि हजुरहरूले गर्न सक्नुहुन्छ। हस्त साथीहरू, फेरि हामी अर्को ट्रिकसँग भेटौँला। अहिलेको लागि चाहिँ यति नै।